नमस्कार म त्रिभुवन ढकाल तारुङ वरिष्ठ माध्यमिक विद्यालय तपाईहरु समक्ष आज कक्षा 9 को नेपाली पाठ्यक्रमबाट महाकवि लक्ष्मीप्रसाद देवकोटा कृत नेपाली कविता गरीब तपाईहरु समक्ष म प्रस्तुत गर्न गइरहेको छु। र सर्वप्रथम महाकवि लक्ष्मीप्रसाद देवकोटाको छोटो परिचय। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म काठमाडौँको दिल्ली बजारमा विक्रम संवत 1966 साल कार्तिक 27 गते शुक्रवार को दिन भएको थियो। उनको नवरन को नाम तीर्थ माधव देवकोटा थियो। नवरन को भनेको जन्मेर उनलाई जब नाम राखिन्छ त्यतिखेर उनको नाम बाबुआमाले राखेको नाम तीर्थ माधव देवकोटा थियो। तर तिहार को लक्ष्मी पूजा को दिन जन्मेका हुँदा उनलाई हामी लक्ष्मीप्रसाद देवकोटा भनेर चिन्छौं। उनी महाकवि को रूपमा चिनिएका भए तापनि उनले निबन्ध कथा गीत नाटक आदि धेरै कृतिहरू नेपाली जगतमा छोडेर गएका छन् र नेपाली जगतका त्रिरत्न मध्येका कान्छा हुन् यिनी। नेपाली साहित्यका त्रिरत्न को को हुन् भन्दा कवि शिरोमणि लेखनाथ पौडेल, नाटक सम्राट बालकृष्ण सम र त्यस पछाडि महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्य जगतका त्रिरत्न हुन्। अब तपाईँहरू समक्ष म नेपाली पाठ्यक्रम कक्षा 9 को गरीब कविता प्रस्तुत गर्न गइरहेको। गरीब गरीब भन्छौ सुखको म झैँ धनी, मिल्दैन संसारभरि कतै पनि, विलासको लालसतास छैन म, मिठो छ मेरो रसिलो परिश्रम, प्रयासको पत्थरमा नदीसरी बहन्छु हाँसी म तरङ्गले भरि, म पोखरी झैँ उही ठाउँमा जम्दिन, छ शुद्ध यो जीवन को सबै कण, निदार मेरो पसिना जडाउ छ, मोती तिनैको अनमोल भाउ छ, शान्तिको सुन्दर दीपवासमा, पियुषको स्वाद छ गाँस गाँसमा, सबोक मिठो रसिलो प्यास छ, अन्तमा व्यञ्जनको सुवास छ, थोर आवश्यकता पुगेपछि म बस्छु संसार नयाँ नयाँ रथि, जगत छ मेरो घरबार सुन्दर, आकाश नीलो छ तले मनोहर, छन् रत्न सारा उसमा बराबर, छन् चन्द्रमा दीप तथा प्रभाकर, प्रभात सान्ध्यहरू रङ्ग भर्दछन् र मेघ आइकन दङ्ग पर्दछन्, छ नित्य राम्रो ऋतुको समागम, दृश्यादि पर्दा दिन रातको क्रम, परिसरी पुलहिरी झुलिकन तिर्दछन् सुन्दर मोतीका कण, हजार गाना रसिलो रूप निरूपण, सुहाउँछन् पत्र विषे विहङ्गम, छ मखमली घाँस बडो मुलायम, म लेख्दछु जसमाथि सकी परिश्रम, पङ्खा छ मेरो बट वृक्ष सुन्दर, समीर हम्किकन चल्छ सरसर, आनन्दको एकुटी छ झोपडी, पुगिन्छ त्यसमा शिरसैलको चढी, समीरको खेला खुला वरिपरि, अनन्त आकाश निलो शिरोपरि, अलग सादा र अनन्त बीचमा, सहितको निचरको नजिकमा, उसमाथि ताराहरू जन्मलाउँछन्, ससी हसी यसमा उदाउँछिन्, प्रभात सान्ध्या यसमा सुन्दर, पहाड यी खेत बडा मनोहर, आनन्दमा बस्दछु न्यानो गाममा, अनन्तमा मिल्दछ अन्धकारमा, विमान खासा मनको लिकन, म चन्द्र तारा पृथ्वी घुमिकन, बिहारको मोज लुटी लुटिकन, फर्कन्छु फेरि उही रम्य आँगन, पाई हँसिलो अलमस्त यौवन, छाती पुकाई जलका ठुला कण, पहिरेर आभूषण झल्किकन, गुलाब चल्दछन् अलि ढल्किकन, उद्यान मेरो भर माघ पर्व परिहरू, गुलाब मिठो फुल नामकाहरू, सुगन्धले मग मग बस्त सुन्दर, रङ्गिनले शोभिछन् भरिभर, निन्द्रा सुसारे छ अपूर्व सुन्दरी, जादु छ उसको सपना मिठो सरी, संसार बिर्सन्छु म अङ्कमालमा, बाक्षे बिहानै दाजी मनोरमा, साथ मेरो दिन रात ईश्वर, म
Mama yehi yaha ke chaina katai kunai jar sansara yastu rasido bisay aho malai rakhne ati dhanya dhanya yo bhanera kavi shirama lekhna paulele kavi nagarnus bhanera kavi mahakavi lakshmi devatale garib kavita yesari byakta gareka chan ra mahakavi lakshmi devatale garib kavita ko विश्लेषण छोटकरीमा म गर्दै गर्दै जाँदै छु र विशेष गरेर कवि देवकोटाले भन्छन् गरीब भन्छौ सुखको मदै धनी मिल्दैन संसार अबारी कतै पनि विलासको लालसा दास छैन म मिठो छ मेरो तबले मलाई गरीब गरीब भन्छन् गरीब गरीब भन्छन् हुन पनि आर्थिक दृष्टिकोणले अथवा धनदौलतको दृष्टिकोणले हेर्नु हो भने महाकवि लक्ष्मीप्रसाद गरीब नै थिए उनी कविता लेख्नमा व्यस्त हुन्थे र उनको घरमा खाने अन्न हुँदैन थियो भनेर भनिन्छ उनको जीवनी पढ्दा दुःख लाग्छ उनको गरिबी को अवस्था उनलाई लोभ लालच थिएन र यही गरिब कवितामा व्यक्त गर्न खोजेका छन् उनी भन्छन् मलाई सबैले सबैले मलाई के भन्छन् एकदम सबैले मलाई गरिब गरिब भन्छन् तर सुखको संसारमा म जस्तो धनी अरू कोही पनि छैन विलासको अनि लालचको दास छैन म विलास भनेको मोज मजा विलास भनेको मोज मजा अथवा लालच लालच भनेको लोभको म दास होइन भनेको नोकर होइन अथवा मलाई लोभ लालच केही पनि छैन मलाई परिश्रम गर्न पाए त्योभन्दा मिठो अरू केही लाग्दैन भनेर कविले हामीलाई यहाँ आह्वान गर्दैछन् सबैभन्दा संसारमा उत्तम वस्तु चाहिँ परिश्रम गर्नु हो जब हामी जहाँ छौँ जुन ठाउँमा छौँ जे काम गर्दैछौँ त्यो परिश्रम गरेर लगनशील भएर पसिना गाडेर काम गर्यो भने त्यो मान्छे संसारमा सबैभन्दा सुखी हो भन्न खोजेका छन् अझै भन्दैछन् पत्थरको प्रयासको पत्थरमा नदी सरी बहन्छु हाँसीमा तरङ्गले भरि जसरी नदीले पत्थरलाई पनि कुटाई कुटाइकन पत्थरलाई कुदी कुदिकन चिल्लो बनाउँदै पाउँदै आफ्नो बाटो बनाएर जान्छ त्यस्तै हामीले पनि प्रयास गरेर कोसिस गरेर परिश्रम गरेर आफ्नो बाटो बनाउनु पर्छ नदीले आफ्नो बाटो बनाएको जस्तो तर पोखरी जस्तो एकै ठाउँ जमेर बस्नु हुँदैन अथवा पोखरी आफ्नो एकै ठाउँ जमेर बस्यो भने संसारमा के हुँदैछ कसरी अघि बढ्नुपर्ने हो अगाडि बढ्दा कति दुःख कष्ट आउँछन् भन्ने कुरा केही पनि थाहा हुँदैन पोखरीलाई त्यस्तै मानिसले पनि चुप लागेर बस्यो भने कुवाको भ्याकुतो जस्तो भएर बस्यो भने संसारमा उन्नति कसरी गर्नुपर्ने परिश्रम कसरी गर्नुपर्ने दुःख कष्ट कसरी भोग्नुपर्ने भन्ने कुरा थाहा हुँदैन यसर्थ नदी जस्तो भएर बग्नु बाँच्नुपर्छ पोखरी जस्तो होइन जीवनलाई सुखी बनाउनु छ शान्ति बनाउनु छ भने बस जीवनका हरेक अङ्ग प्रत्यङ्गमा यदि शुद्ध के अरे परिश्रमको परिश्रमले भर्नु छ भने चाहिँ बस पोखरी जस्तो होइन नदी जस्तो हुनुपर्छ भन्न खोजेका छन् मेरो पसिना जडाउ छ मेरो निधारमा एकदम पसिनाले जडाउ भनेको पसिनाले भरिएको हुन्छ र त्यही पसिनालाई नै उनले मोती अथवा उनका उनले एकदम गहना मानेका छन् मोती तिनैको अनमोल भाउ छ जब परिश्रम गरेर गएर अनुहारमा निधारमा पसिना आउँछ पसिनाले भरिन्छ त्यतिखेर त्यसको महत्व त्यसको जुन भाव चाहिँ अनमोल छ कसैले यसको तुलना गर्न सक्दैन यसैमै शान्ति छ यसैमै सुन्दरता छ भनेर भन्न खोजेका छन् र यसरी परिश्रम गरेर आएर घरमा जस्तो मिठो मसिनो पाकेको छ त्यो खाँदाखेरि त्योमा अर्कै स्वाद हुन्छ त्यो अमृत बराबर लाग्छ त्यसको स्वाद अमृत बराबर लाग्छ भनेर उनले कविले भनेका छन् र अझै भन्दैछन् अब छगोको मिठो रसिलो प्यास भोग र यदि परिश्रम गर्नेको गर्ने मान्छेको लागि भोग होस् या प्यास भनेको तिर्खा होस् भोग तिर्खा सबै मिठो हुन्छ अथवा हजार किसिमका व्यञ्जनहरू अनेक किसिमका मिठा मिठा खानेकुराहरू केही चाहिँदैन बास दाल भात सब्जी भए र भए पुग्छ अथवा मिठो मसिनो जस्तो भए पनि त्यसलाई व्यञ्जन जस्तै सम्झेर आनन्दसँग खाइन्छ र कवि भन्छन् यहाँ मलाई धेरै आवश्यकता छैन मलाई बस जीवनमा केही मेरा जरुरतहरू पुरा भयो भने भयो भनेर भनिन्छ भन्न खोजेको छ र भनिन्छ नि बस मान्छेलाई जति बेसी आशा भयो जति बेसी आसक्त भयो जति बेसी आशा इच्छाहरू बढेर गए त्यति मान्छेले दुःख पाउँछ मान्छे दुःखी हुन्छ भन्छन् त्यस्तै कविले चाहिँ यहाँ भन्न खोजेको छ मलाई धेरै त्यस्ता इच्छाहरू त्यस्ता आकाङ्क्षाहरू त्यस्ता भोग विलासहरू केही छैन मेरो आवश्यकता जुन छ ती एक के अरे निन्द्र सुत्न र एक गाँस पेटभरि खान पुग्यो भने मलाई भयो म त्यति नै अनन्तसँग धेरै परिश्रम गरेर बास घरमा जुटेको खानु मिठो मसिनो खाएर म त्यसलाई व्यञ्जन सम्झिन्छु र मेरा धेरै आवश्यकताहरू छैनन् कि मेरा केही जरुरतहरू पुरा भए पनि म बस म आनन्दसँग नयाँ नयाँ संसार रचेर अथवा नयाँ नयाँ कृतिहरू रचेर म जीवन बिताउँछु भन्न खोजेका छन् र कविले यहाँ पाँचौँ पदमा भन्न खोजेका छन् जगत छ मेरो घरबार उनले जगतलाई संसारलाई नै एउटा घरबार सम्झेका छन् आफ्नो घर सम्झेका छन्
र आफ्नो जुन आकाश नीलो आकाशलाई घरको थानो बराबर मानेका छन् पृथ्वीमा भएका चन्द्रमालाई तारालाई ग्रहहरूलाई अथवा घाम प्रभाकर भनेको घाम आदि सबैलाई कविले के मानेका छन् भन्दा कविले उनका रत्नहरू मानेका छन् उनका उनका आभूषणहरू मानेका छन् र प्रभात सान्ध्याहरू रङ्ग भर्दछन् जब प्रभात भनेको बिहान सान्ध्या भनेको बेलुका बिहान बेलुका जब घाम झुल्किने बेलामा अस्ताउने बेलामा आकाशमा अथवा क्षितिमा जुन खालको विभिन्न रङ हुन्छ त्यो रङमा उनी हराउँछन् त्यसैमै मस्त भएर कविता लेख्छन् त्यसैमै आनन्दित हुन्छन् अनि जब त्यसलाई फेरि आएर मेघले मेघ अथवा बादलले ढाकिदिन्छ बादलले ढाकेपछि बस त्यो बादलसँगै फेरि खुसी हुन्छन् उनी र यसरी नै दिन र रात यहाँनिर विभिन्न ऋतुहरू हुन्छन् वसन्त ऋतु ग्रीष्म ऋतु वर्षा ऋतु शिष्य ऋतु आदि कुनै कुनै ऋतुले हामीलाई सुख दिन्छ कुनै ऋतुले हामीलाई दुःख दिन्छ ती दुःख सुख झेल्दै झेल्दै परिश्रम गर्दै गर्दै बाँच्नुपर्छ भन्न खोजेका छन् र यसरी बाँच्ने जुन दिनरात परिश्रम गरेर जुन बाँच्ने क्रममा नै हामी खुसी हुनुपर्छ भनेर कविले भन्न खोजेका छन् जसरी ऋतुहरू विभिन्न ऋतुहरू परिवर्तन हुँदै हुँदै गएर दिनरात हुँदै हुँदै जान्छ र यही क्रममा हामीले पनि बाँच्न सिक्नुपर्छ खुसी भएर बाँच्न सिक्नुपर्छ परिश्रमी भएर बाँच्न सिक्नुपर्छ भन्न खोजेका छन् भने सातौँ अनुच्छेदमा अनु भनेर भनेका छन् परिसरी फुल हिरी झुलिकन टपकन टपकाउँछन् सुन्दर मोतीका कन र जस्तै फुलहरू परी जस्तो स्वर्गबाट आएका परी जस्तो फुलहरू हावा को झोकासँग यता र उता हल्लिन्छन् र त्यहाँ जब मोतीका कणहरू जस्तै मोती जस्तै त्यहाँनिर पानीका थोपाहरू तपन्छन् त्यतिखेर सारा दुनियाँ नै रमाइलो भएको हुन्छ अनेक के अरे अनेक अनेक रूपमा संसार भरिएको हुन्छ र यसरी फुल पातहरू पत्र विषय जति छन् पातहरू जति छन् ती पातहरू पनि चराहरूको विहङ्गमा भनेको चराहरू विभिन्न चराहरू पृथ्वीको जुन मनोरम दृश्य सँगसँगै चराहरूको गाना सँगसँगै यी फुलहरू पनि सबै एकाअर्कामा मिटेरी छानी लाउँदै गाउँछन् अथवा नाच्छन् भनेर भन्न खोजिएको छ त्यही नाचाइमा त्यही आनन्दमा हामीले पनि खुसी मान्नुपर्छ र त्यसलाई त्यही खुसीमा हामी अघि बढ्नुपर्छ भन्न खोजेका छन् अनि यहाँ भन्न खोजेका छन् छ मखमली घाँस बडो मुलायम मुलायम नरम मखमली घाँसमा परिश्रम गरेर आएपछि म त्यहाँ एकछिन लेट्छु एकछिन विश्राम गर्छु र विश्राम गरेपछि मलाई बरका ती बर वृक्ष भनेको बरको रूख यो बरको रुखका ठुल्ठुला पातहरू हावा सँगसँगै हल्लिँदाखेरि मलाई त्यो पङ्खा जस्तो लाग्छ र यही पङ्खा सँगसँगै हावाको झोका सँगसँगै समीर भनेको हावा हो हावाको झोका सँगसँगै म आनन्दमा विभोर हुन्छु मस्त हुन्छु त्यहीँ नै मलाई सुख छ मलाई धन दौलत को केही इच्छा छैन भनेर कविले भन्न खोजेका छन् अझै भन्दै छन् आनन्दको एउटा मेरो कुटी छ सानो झोपडी छ त्यही झोपडीमा म एकदमै परिश्रम गरेर आएर पर्वतको मुनि पर्वतको शिरको मुनि जुन झोपडी छ अथवा पर्वत मुनि जुन झोपडी छ त्यही झोपडीमा म आनन्दसँग बस्छु र समी हावाको झोका सँगसँगै अनन्तसँग आकाश निलो आकाश मुनि म बसेर मेरो जीवन निर्वाह गर्छु आनन्दसँग बिताउँछु भन्दैछन् अझै भन्दैछन् दशौँ अनुच्छेदमा आएर अलग्ग सादा मेरो जुन घर छ अलग्ग छ सादा छ एकदम त्यसमा बेसी कुराहरू पनि छैनन् अनि अनन्त बिचमा एउटा सानो निर्जर छ निर्जरको छेउमा मेरो त्यो कुटी छ त्यो घर छ त्यसमा म सुत्दाखेरि त्यसमा म विश्राम गर्दाखेरि आकाशका तारा जुन आदि सबै देखिन्छ रातमा सुत्दाखेरि म त्यहाँ माथि आकाशका ताराहरू शशी भनेको जुन हाँसिरहेकी म देख्छु र त्यो हँस जुनको हँसाई र ताराको झलमल गराई सँगसँगै म पनि खुसी हुन्छु म आनन्दित हुन्छु संसारको सबैभन्दा धनी व्यक्ति मै नै रहेछु भनेर म सम्झिन्छु भनेर हामीलाई पनि आह्वान गर्छन् यो प्रकृतिको जुन दृश्य छ घाम जुन ताराको आदि को जुन दृश्य छ यो हरियालीको जुन दृश्य छ त्योसँग हामी पनि आनन्दित भएर परिश्रम गरेर अघि बढ्न सिक्नुपर्छ भनेर कविले हामीलाई यहाँ आह्वान गरेका छन् प्रभात सान्ध्या यसमा सुन्दर जब प्रभात हुन्छ अथवा प्रभात भनेको बिहान सान्ध्या भनेको बेलुकाको जुन सुन्दरता छ त्यो अर्कै सुन्दरता हुन्छ त्यसमै आनन्दमा विभोर भएर बस म एकछिन घाम लागेको बेलामा न्यानो घाममा तातो घाममा एकछिन म विश्राम गरेर संसारको जुन आनन्दमा म पुग्छु र त्यस्तो अनन्त आनन्दमा पुगेर मेरो जुन अन्धकार मय संसार जुन छ त्यसलाई त्यागेर उज्यालो तर्फ म अघि बढ्छु भन्न खोजेका हुन् यहाँ अझै भन्दैछन् यहाँ कवि आएर विमान खासा मनको लिकन विमान भनेको हवाई जहाज र म मन रूपी हवाई जहाजमा चढेर चाहिँ आनन्दसँग विश्राम गरेको बेलामा चाहिँ बास ग्रह तारा पृथ्वी आदि सबै घुमेर आउँछु कवि आफै कवि भएको हुनाले गर्दा उनले यहाँ सायदै भन्न खोजेका हुन्
यदि परिश्रम गरेर आएर म एकछिन लेट्दाखेरि एकछिन आराम गर्दा पनि बस म ग्रह तारा पृथ्वी आदिको विषयमा म केही न केही रचना गर्छु रचना गरेर कल्पनामा म ग्रह तारा पृथ्वी आदि सबै घुमेर आउँछु मेरो मन रूपी विमानमा हवाई जहाजमा चढेर अनि त्यसो गरेर अन्तमा फेरि त्यो सबै बिहारको बिहार भनेको हाम्रो राज्य बिहार होइन बिहार भनेको घुमफिर गरेर फर्केर जब म फेरि घर फर्किन्छु अनि फेरि त्यही रम्य आँगनमा रमाइलो आँगनमा म आफूलाई पाउँछु र खुसी मा म फेरि झुम्न थालिहाल्छु झुम्छु भनेर भन्दैछन् अझै भन्दैछन् म यो अलमस्त भनेको यो मस्त यौवनको यो हँसिलो जीवन पाएर यो जीवनमा म छाती फुलाएर परिश्रम गर्न अघि बढ्छु र परिश्रम गर्न अघि बढ्दा मेरा सम्पूर्ण अनुहार मेरो सम्पूर्ण शरीरलाई पसिनाको थोपाले भरिएको हुन्छ र भरिएको हुँदाखेरि म त्यसलाई गुलाब शरी मान्छु त्यसलाई आनन्दको एउटा क्षण मान्छु र यसरी नै मेरा फुलबारीहरूमा पनि विभिन्न प्रकारका फुलहरू गुलाब आदि फुलहरू अन्य विभिन्न रङ्गी बिरङ्गी फुलहरू हावा सँगसँगै सुगन्ध के अरे सुगन्ध छर्दै छर्दै हल्लिरहेका हुन्छन् त्यो शोभित अवस्था सँगसँगै म पनि रमाउँछु त्यो सुगन्ध सँगसँगै म पनि खुसी हुन्छु भन्न खोजेका छन् अनि अब जब परिश्रम गरेर आइसकेपछि उनी पन्ध्र अनुच्छेद भन्छन् परिश्रम गरेर आइसकेपछि घरमा एकछिन आनन्दमा बसेर तारा मेरो मन रूपी विमानमा चढेर संसार ग्रह तारा घुमेर आइसकेपछि यो कल्पनामा पुगेर आइसकेपछि मलाई एक किसिमको निन्द्रा लाग्छ र निन्द्रा रूपी देवीले मलाई अङ्कमाल गर्छिन् मलाई अङ्कमाल गरेर बास मलाई निन्द्रामा सुलाइदिन्छन् अथवा सुताइदिन्छन् म मस्त निदाउँछु मलाई एकदमै मिठो निन्द्रा लाग्छ फेरि घाम झुल्किन्छ घाम झुल्किनुभन्दा अगाडि ती निन्द्रा देवी मेरो अङ्कमाललाई छोडेर उनी लजाउँदै लजाउँदै बस कस्तो के अरे उनी फेरि जान्छन् र फेरि दुनियाँ सुरु हुन्छ फेरि उज्यालो सुरु हुन्छ फेरि म परिश्रम गर्न थाल्छु र यसरी नै केही क्षणको विश्रामपछि म परिश्रममा व्यस्त हुन्छु दिन रात म परिश्रममा राख्छु र म सँगसँगै दुनियाँमा सबैभन्दा सबै कोही कसैले सबैले साथ साथ छोडेर गए पनि मलाई ईश्वरले साथ छोड्दैन कविले यहाँ आह्वान गर्न खोजेका छन् हामीलाई बास दुनियाँमा कोही छैन भने पनि ईश्वर हाम्रो साथ हुन्छन् र मेरो दिन रात मसँग मेरो ईश्वर हुन्छ र मलाई कसैसँग डर छैन कोहीसँग केही के अरे मलाई भर पनि छैन म डर नभर भएर ईश्वरको साथमा म सधैँ हुन्छु ईश्वरले मलाई जहिले साथ दिइरहेको हुन्छ र यही सँगसँगै यस्तो रसिलो विषय संसारमा अथवा रसिलै रसिलोले अथवा रमाइलोले सुन्दरताले भरिएको संसारमा मलाई जन्म दिएकोमा ईश्वरलाई अन्तमा धन्यवाद दिँदै कविले बस यो रसिलो संसारमा यो रमाइलो संसारमा हामी भोग विलासलाई आशा के अरे लाई लोभ लालचलाई अत्याचार हिंसालाई पर त्यागेर एकदमै परिश्रमी भएर कर्तव्यनिष्ठ भएर अघि बढ्ने सबैले आफ्नो आफ्नो ठाउँमा कर्तव्य गर्ने विद्यार्थीले पढ्नमा के अरे परिश्रम गर्ने कर्तव्य पुरा गर्ने शिक्षक शिक्षिकाले पढाउनमा कर्तव्य पुरा गर्ने सबैले आफ्नो आफ्नो ठाउँमा बसेर कर्तव्य पुरा गर्यो परिश्रम गर्यो अनुहार परिश्रम के अरे पसिनाले भरि भराउ बनाएर अघि बढ्यो भने संसारमा बास त्योभन्दा सुखी व्यक्ति कोही हुँदैन भनेर कविले भन्न खोजेका छन् र यसरी नै कवि यो पाठको अन्तमा मैले केही प्रश्न उत्तर राखेको छु सबै कुरा तपाईँलाई पढिबस्दिनँ यो युट्युब च्यानलको डिस्क्रिप्सन पेजमा पनि हुन्छ तपाईँको यो प्रश्न उत्तर र यहाँनिर गरिब कविताद्वारा देवकोटाले के भन्न खोजेका हुन् महाकवि लक्ष्मण देवकोटा केलाई मिठो र रसिलो मानेका छन् नदी जस्तो बग्ने कि पोखरी जस्तो हुने अनि कविले केलाई मोती मानेका छन् को कसको साथ सधैँ हामीसँग हुन्छ भनेका छन् सँगसँगै एउटा व्याख्या कसरी गर्नुपर्छ भन्ने एउटा नमुना पनि मैले राख्न खोजेको छु व्याख्याको नमुना मैले यो नमुना मात्रै राख्न खोजेको यस्तै हुनुपर्छ व्याख्याको भन्ने होइन तर ढाँचा जुन छ फर्मेट चाहिँ यस्तै नै हुनुपर्ने हुन्छ यो ढाँचामा व्याख्या गरियो यो परिचय र प्रसङ्गलाई सँगै मिसाएर पनि लेख्न सकिन्छ एकै ठाउँमा लेख्न सकिन्छ एउटा यो प्रसङ्ग यो परिचय भनेर छुट्याइरहनु पनि पर्दैन तर प्रसङ्ग पनि हुनुपर्ने पर्ने छ प्रसङ्ग परिचय पनि हुनुपर्छ यो जब सप्रसङ्गै व्याख्या गर भनेर भनेको छ भने र यसरी नै व्याख्या गर्न जे पनि आउनसक्छ प्रश्न जे पनि आउनसक्छ तपाईँलाई नमुना सरी मैले केही राखेको हुँ बस यसलाई तपाईँले फेरि भन्दैछु डिस्क्रिप्सन पेजमा पनि पाउनुहुनेछ।